हेलो नमस्ते सबैजनालाई तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा अनि आज चाहिँ हामी नेपाली पसलमा जाँदैछौँ हल्का शपिङ गर्नको लागि अनि हामी बस्ने ठाउँमा चाहिँ नेपाली पसल छैन त्यही भएर चाहिँ 1 आवर ड्राइभ गरेर चाहिँ जानुपर्ने हुन्छ सो अब चाहिँ हामी सबै फ्युलहरु फिल अप गरेर चाहिँ भ्याइसक्यौं अब चाहिँ जानु लागेको तपाईहरु पनि जाम है त आजको वेदर कस्तो राम्रो भछ अनि हामी कति पछि आएको रे पुरा मोटरवेमा 2:30-3 त्यस्तै होला कसरी थाहा पाएको भने पहिला चाहिँ हामीले चाहिँ अल्लरसरबाट नै लिएर आउँथ्यो उता बजारतिर गिलफोर्ड जाने बेलामा अनि अल्लरसर बसेर त्यहाँबाट चाहिँ सामानहरु मासुहरु लिएर आउँथ्यो अनि पछि चाहिँ हामी कति भन्दै नगएको बुढा बजारतिर अनि हाम्रो त वाइवाई नुडल्स चाहिँ सकियो के अनि कहाँबाट अनलाइनबाट मगाउन मिल्छ मिल्दैन होला भनेर गुगलतिर उहाँले सर्च गरेर हेर्नु हुँदाखेरि चाहिँ ट्याक्क नेपाली पसल चाहिँ 1 आवर ड्राइभमा रहेछ भन्ने थाहा पाएँ क्या अनि ट्याक्क त्यति बेला नि भाउजूले पनि भन्नुभयो थिए अनि रहेछ नि त्यही भएर चाहिँ अनि ल जाम न त भनेर चाहिँ हामी चाहिँ अनि त्यसपछि चाहिँ आउन थालेको हामी त अहिलेसम्म त कतिचोटि आयो होला है 3-4 चोटि कि बढी आयो होला अनि आयो अनि कति धेरै जस यो ठाउँ हामी चाहिँ जानु लागेको ठाउँ चाहिँ नौनीटाउन हो अनि यो ठाउँमा चाहिँ कति धेरै रहेछ नेपाली पसलहरु अस्तिको पालो लास्ट टाइम चाहिँ आउने बेलामा चाहिँ हामी अरू नेपाली पसलमा नि पसिदियो कि त्यो हामी सधैँ जाने पसलमा चाहिँ त्यो करेन्टवाला के रे बुढा के भन्छ कुरकुरे करेन्टवाला कुरकुरे सकियो रहेछ नि त्यही भएर त्यो कुरकुरे खोज्नुलाई चाहिँ हामी कता पुगेको थियौँ है अनि कता पुगेको थियो अनि त्यतिखेर नि 2-3टा नेपाली पसलहरु त्यही नजिकै रहेछ अनि त्यतातिर पसेथ्यौँ हामी त्यही हो उहाँलाई त पहिला त मतलबै थिएन यस्तो कुराहरु पछि आएपछि चाहिँ मतलब हुन थालेको अनि त्यसपछि चाहिँ हामी आइराख्छ यता नौनीटाउन आइराख्छ अनि नेपाली कस्तो अनि त्यसपछि यता अल्लरसम्म त त्यस्तो खानेकुराहरु हुन त हुन्थ्यो तर चाहिँ मेन चाहिँ हामीलाई फोकस चाहिँ मासुमा मात्र गर्थ्यो कि है मासु र वाइवाई नुडल्स अनि सिन रामेन अनि त्यही भएर चाहिँ अब चाहिँ अहिले चाहिँ नि हामी त यता नौनीटाउन आउन थालेपछि त के किन्छ त्यो सानो प्याकेटवाला नुडल्स चाउचाउ अनि त्यसपछि त्यो करेन्ट कस्तो भन्नै नआएको के करेन्टको कुरकुरे के कति खान्छ कस्तो मिठो नेपालमा हुँदा त मलाई त त्यो करेन्ट कस्तो नआएको के मुखमा ठ्याक्कै सक्दैन करेन्टवाला कुरकुरे चाहिँ नेपालमा हुँदा त्यस्तो खान्थेन कि मैले कहिले के खान्थे तर त्यस्तो खान्थेन तर यहाँ त कस्तो त्यो नपाउने भएर होला सिक्किमकै कस्तो मिठो लाग्छ अनि आजको प्लान चाहिँ हाम्रो त्यही हो करेन्ट कुरकुरे पायो भने चाहिँ कतिवटा ल्याउने रे बुढा एक बक्सा एक कार्टुनै लिएर आउने रे अनि मैले चाहिँ अब वाइवाई चाउचाउ त ल्याउने नै हो अर्को वाला के अस्तिको पालो आउँदाखेरि मैले यत्रो सानो पुन्टेवाला चाउचाउ लगेको थिएँ कि कस्तो मिठो थियो कहिलेकाहीँ कुटुङ खाइराख्न मिक्स वाला हैन समथिङ के वाइवाई नुडल्स के ल्याइदिए यत्रो प्याकेटमा
त्यस्तो थियो अनि त्यही भएर चाहिँ अनि त्यो चाहिँ मैले पायो भने चाहिँ मैले नि त्यो बक्सै लाने हो, एक बक्सा लाने हो। त्यही हो, अरू त मासु अनि अचार बनाउने हो, त्यतिकै त खाने होइन। अचार बनाउने हो, म अचार बनाएको भ्लग पनि हाल्छु। ओहो युके आएपछि त म त पहिला चाहिँ ट्राभल नेपालमा भन्दा चाहिँ ट्राभल ब्लग अनि यता आएपछि चाहिँ कुकिङ ब्लग होला जस्तो छ। घरमा गएपछि नै हामीले के किन्यो भनेर देखाउने। अब यो चाहिँ मेरो फर्स्ट टाइम हुन्छ क्यामेरा लिएर यसरी पब्लिकमा ब्लग गर्दै हिँड्ने। अब यहाँ आइसक्यो, अब हामी 2-3 मिनट लाग्छ हिँडेर चाहिँ यहाँ कार पार्कबाट त्यो नेपाली पसल पुग्नुलाई। त्यही हो, पछाडि मान्छे आउँदैछ कि के आउँदा एकछिन रुक त, अलि लाज लाग्ने के। 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. यही हो नेपाली पसल। यो चाहिँ एक लट हो ओसार्नु लागेको। सरले त टन्नै लिनुभयो त। यो चाहिँ एक लट मात्र हो। अब फेरि एक लट मासुको लट चाहिँ अहिले एकछिनमा लिन आउने हो हामी। धन्न यसपालि ठुलो झोला लिएर आएर ठिक भएछ, नत्र त पहिलाको पालि त बुढाबुढी त दुइटै हातमा यस्तरी बोकेर पो गथ्यो त है। कस्तो गाह्रो भयो त्यति बेला त, गरुङ्गो। अब एकछिनमा फेरि हामी यो राखेर फेरि अर्को मासु लिन आउँछौँ। हामी चाहिँ सामान राखेर फेरि ब्याक भइसक्यौँ यता टाउनमा। अनि अब चाहिँ पहिला सुरु खाने, पेट पूजा गर्ने, अनि त्यसपछि चाहिँ फेरि सामान लिएर ब्याक हुने है त। हामी म्याकडोनल्ड्स खानु लागेको। उहाँ चाहिँ अर्डर गर्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ कुर्दै बसेछु। कस्तो जुम भयो सरजी। कुन वाला? त्यही क्रिस्पी। खाना रेडी हो। हाम्रो खानेकुरा आउनुभयो, आइबक्सिनु भयो। तपाईँ के भन्नु? स्प्राइट? ओए कता हो क्यामेरा त? ल खाम है त। खोलिदिइ राखेको रहेछ। ताको भयो। खाइदिनु न, एक बाइट हान्दिनु त। बर्गर
होइन खानु भनेको कि क्यामेरामा मेरो भाग खानु भनेको होइन नाइस नाइस खाएर टन्न भयो अब मासु लिन आयो मामी अब टन्न भयो ओहो सर फेरि ल दोकान पनि आइसक्यो मजाको घाम पर्छ आज आँखा छिपेछ बुढाजी मासु चाहिँ यहाँ यति धेरै छ बुढा भएको फाइदा यही हुन्छ आफू हिँड्ने आफू हिँड्ने भनेर हिँड्यो टक्क लाएर यसरी बुढा चाहिँ यसरी अब चाहिँ ननिटनलाई बाई बाई भन्ने टाइम आइसकेको छ सर चाहिँ यसरी हिँड्दै हुन्छ हाम्रो अघिको सामान यसरी राखेको छ आहा कस्तो मजाको घाम लागेछ है 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네 내 अलि बेसरी हानोस् भनेर नि त त्यही पनि बेसरी दुख्ने हाल्नु वालै पर्यो होला मैले देखेँ गइहाल्यो म चाहिँ क्विक यहाँ पाक चोइ लिनु मात्र आएको सन्तुकले चाहिँ इन्डियन पसलमा जानुपर्छ अदुवा लसुन लिनु कतापट्टि पो छ लु है साथीभाइहरू लड्दै पढ्दै बेसुरा स्वरमा गीत गुनगुनाउँदै भए पनि घरसम्म आइपुग्यो राम्रोसँग होइन बुढा कस्तो भयो ड्राइभ राम्रो भयो दिन राम्रो थियो कस्तो मजाको अहिलेसम्म घाम लगाइरहेको छ आउनुहोस् हामीले नेपाली पसलमा के किन्यो भनेर हेर्न आउनुहोस् छिटो है सर्टमा भिडियो देखाइहाल्छु करेन्ट कुरकुरे कति धेरै लिएर आएको छ हामीले चाहिँ खासमा बक्समा लिएर आउने भन्ने थियो बक्समा चाहिँ नपाउँदो रहेछ यस्तो पिस एक पाउँदो रहेछ यसरी 10 रुपियाँको प्याकेटमा त्यस्तो हामीले चाहिँ 20वटा लिएर आएछौँ धनियाँको पाउडर यो चाहिँ भेली हामी त भेली भन्छ यसलाई सुगर क्यान चाउचाउ अनि भुजिया वाला वाइ वाला भुजिया कस्तो मन परेको क्या मलाई अस्ति यो चाहिँ कस्तो वाला हो भने यस्तो वाला भुजिया के कस्तो मिठो हुन्छ यो प्याकेटमा चाहिँ यो बक्समा चाहिँ 20वटा हुँदो रहेछ अनि दिदीहरूले चाहिँ खोलिसकेको रहेछ अनि तर 20वटा बनाएर दिनुभयो मोमो मसाला अनि यो अक्कबरे नयाँ हो भन्नुहुन्छ हैन अक्कबरे वाइ चाउचाउ हामीले चाहिँ नर्मल वाला खान्थ्यो अनि त्यो चाहिँ नरहेछ सकेको रहेछ अहिले
त्यो नेपाली पसलमा। अनि यो पनि एकदमै मिठो हुन्छ। तपाईहरुलाई त्यो नर्मल यहाँ पाउने वाइवाई चाउचाउ मन पर्छ भने यो झनै मिठो लाग्छ भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ हामी यो पालि चाहिँ ट्राई गरौँ न भनेर चाहिँ यो लिएर आएको हो। अरु त केही पनि छैन। अरु चाहिँ यो अदुवा लसुन छ अनि आलु पनि छ क्या हो। अनि हामीले चाहिँ अरु चाहिँ 12 केजी चाहिँ मासु लिएर आएको छु। अनि भोलि चाहिँ मासुको अचार बनाउने हो। त्यही हो हाम्रो नेपाली सपमा किनेको सामानहरु चाहिँ यति नै हो। आजको भिडियो चाहिँ यही सम्मको थियो। आई होप तपाईहरुले यो भिडियो हेरेर रमाइलो गर्नुभयो होला। आजको भिडियोमा छिटै भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। बाइ बाइ।